Hello guys, hello everyone, namaste, namaskar, good evening, sabai jana lai. Aaja chai chuttai khalko video haru tapai ma phaskindai chu, kinaki aaja chuti thiyo, sayad aaja eklai bhayera hola ghumna pani janu paiyena, tei bhara afnai room ma chai kehi video haru banauna gairheko chu. Tapai harule मेरो मखलुम्बा अनलाइन युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला लाइक गर्दिनु होला र कमेन्ट गर्दिनु होला तपाईहरुलाई यस्तै यस्तै भिडियोहरु पस्केर तपाईहरुमा आउने छु र आजको मेरो डेकोरेसन हेर्नुस् आज छुट्टी थियो र मैले डेकोरेसन गरेको छु आफ्नै रुममा के समय पाएर आज छुट्टी थियो त्यही भएर के गर्नु हजुर परदेशको ठाउँमा ड्युटी गर्न पर्यो टाइममा चल्न पर्यो थोरै 1 मिनेट ढिलो भयो भने पैसा काट्ने सम्भावना हुन्छ त्यसले गर्दा कि म आज भिडियो बनाउने मौका पाएको छु तपाईहरुमा र तपाईहरुले मेरो च्यानललाई माया गर्नुहुन्छ भनी आशा राखेको छु सधैं यसरी नै माया गर्दिनु होला सपोर्ट गर्दिनु होला मैले धेरै भन्दा धेरै आशा राखेको छु हुन त हामी परदेशी के दुःख पीडा गर्नलाई दुःख भोग्नलाई परदेशी आफ्नै नेपालमा के गरौला भनिन्छ के गर्न सकिँदैन र पनि हामी परदेशी धन सबै किन्ने चीज सबै हीरा हुँदैन धन सबै किन्ने चीज सबै हीरा हुँदैन भयभरका फूलहरूका काँडा हुँदैन भयभरका फूलहरूमा काँडा हुँदैन छोटा लुगा लाउने केटीहरू सबै छाडा हुँदैन छोटा लुगा लाउने सबै केटीहरू अक्सर जोखो माया लगाउनेहरू कहिले टाढा हुँदैन जोखो माया गर्नेहरू कहिले टाढा हुँदैन सरी कस्तो लाग्यो त गाइज मन पर्यो भने यसको लागि नि एक लाइक एक कमेन्ट एक शेयर है त गाइज है आफ्नै बन्द कोठामा बसेर म चाहिँ केही भिडियोहरू मनमा लागेका केही कुराहरू तपाईहरुमा शेयर गर्दैछु हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै दुःख र सङ्घर्ष गर्न विदेशिनु पर्छ रहरले हैन हजुर रहरले हैन हजुर बाध्यताले हो हामीलाई धेरै ऋण लागेको हुन्छ ऋणको भारी बोकेर हामी विदेश आउँछौँ र पैसा कमाउँछौँ ऋणको साउको ऋणहरू चुक्ता गरेर घर फर्किन्छौँ खै हामीले के गर्न सकियो है केही गर्न सकिएन त्यही भएर हामीले थोरै 1-2 रुपियाँ बचाएर घर जाउँ नेपालमा केही गरौँ भन्ने आशा राखिन्छ र अब चाहिँ जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशिनु भएको छ 1-2 रुपियाँ खातामा जम्मा गर्नुहोस् र त्यो पैसालाई सदुपयोग गर्नुहोस् एकदम सुरक्षित राख्नुहोस् पछि भविष्यको लागि आफ्नो बालबच्चा परिवार फ्यामिलीको लागि नै हुनेछ भनेर मैले पनि विचार गरेको छु धनीको साथी कहिले गरिब हुँदैन धनीको साथी कहिले गरिब हुँदैन हुँदैन रे के भन्नुहुन्छ साँच्चै हो धनीको साथी कहिले गरिब पनि हुँदैन धनीको साथ धनी नै हुन्छ धनीको साथी धनी नै हुन्छ धनी मान्छेले कहिले गरिबको सङ्गत गर्दैन धनी मान्छेले कहिले पनि गरिबको सङ्गत गर्दैन यो मान्नुपर्छ मानिआएको चलिआएको एउटा रीति पनि हो
अब तपाईसँग धन छ साथी, गरिबसँग धन छैन, मन मिल्यो त मिलेन, त्यो अवश्य पनि मिलेन हो, त्यो मान्नुपर्छ। त्यो मान्नैपर्छ सबैले, यो भनेको चलिआएको चल्ती पनि हो, एउटा हामीसँग सङ्गत भएको पनि हो। तर कहिले पनि म चाहिँ यसो नगरौँ भन्न चाहन्छु, धनीले गरिबलाई पनि माया गर्नुपर्छ, गरिबले धनीलाई पनि माया गर्नुपर्छ, एक अर्कामा साथ सपोर्ट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन। तर केही छैन, एउटा कथाले मागेको, एउटा सङ्गतले मागेको एउटा भनाइ पनि हो। अब धेरै प्रिय प्रिय घटनाहरू पनि घटिराखेको छ, एउटा जानकारीमूलक हो। घरको अवस्था सबै बुझेको छु, तर कहिलेसम्म केही गर्न सकेको छैन। अब नेपालबाट विदेशिन्छ हामी, घरको अवस्था सबै मिलेको हुन्छौँ, तर केही गर्न सकेको हुँदैन। पैसा कमायो, महिनाभरि ड्युटी गयो, जिउलाई थकाइ लाग्छ, तिर्खा लाग्छ, भोक लाग्छ, प्यास लाग्छ। अब चिसो पानी दिनेसम्म हुँदैन हो विदेशमा, अब आफै त्यो त आफै खानु पर्यो, आफै औषधि उपचार गर्नु पर्यो, आफै हेरचाह गर्नु पर्यो। परदेशिनु भनेको नै एक्लो जीवन हो, साथ सपोर्ट भनेको अब आफ्नो फ्यामिलीमा छ होइन। घरको अवस्था सबै बुझेको छु, तर कहिलेसम्म केही गर्न सकिएको छैन। आशा छ तपाईँहरूले मेरो भिडियोलाई हेरेर कमेन्ट त पक्कै पनि अवश्य पनि राख्नुहुनेछ होइन। दुःख नमान्नु होला, यस्तै हो अब परदेशको जीवन। हामी नेपाली दाजुभाइहरू कति बाहिरिएका छौँ, नेपालमा जागिर नभएर। नेपालमा जागिर त छ, तर अब हामीलाई भनेको जस्तो जागिर पाउँदैन। महिनामा 10 दिन काम भयो भने 20 दिन छुट्टी हुन्छ, अब त्यसले के गर्ने, के खाने होइन। त्यही भएर हामीलाई धेरै गाह्रो कठिनै हुन्छ। त्यही भएर हामीलाई जिन्दगी गुजारा गर्नु, परिवार फ्यामिली पाल्नै गाह्रो हुन्छ। अहिले हरेक चिज महँगो छ, महँगी छ। विदेशमा पनि त्यस्तै हो, विदेशमा चाहिँ अब महिनाभरि ड्युटी हुन्छ, एकामुष्ट हुन्छ भन्ने आशले मात्रै हामी विदेशीहरू, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसरी नै विदेशिनु भएको छ भने तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोला, आफ्नो हेरचाह राख्नुहोला, र आफ्नो फ्यामिलीलाई खुसी राख्नुहोला, दुई चार पैसा मेरो सपना चाहिँ धेरै छ होइन, धेरै छ सपनाहरू। अब पहिले यो सालभन्दा 1-2 वर्ष अगाडि मैले युट्युब च्यानल खोलेँ। च्यानलबाट सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ देश विदेशमा छरेर बस्नुभएका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, केही गाउँठाउँको डाँडापाखाको सुन्दर सुन्दर भ्युजहरू, तपाईँहरू माछ पास किन्ने विचार गरेको थिएँ, तर मसँग केही क्यामराहरू नभएको कारणले गर्दाखेरि त्योहरू ल्याउन सकेको छैन भिडियो। बिस्तारै कोसिस गर्नेछु, कोसिस जारी छ, तपाईँहरू माझ पस्किनेछु। नयाँ नयाँ भिडियोहरू, गाउँघरको आफ्नो नेपालभरिको भिडियोहरू म पस्किनेछु तपाईँहरूमा। कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। तपाईँहरूको साथ छ, सपोर्ट छ, तपाईँहरूको साथ छैन भने मेरो केही पनि छैन। तपाईँहरूको साथ चाहिन्छ मलाई, धेरैभन्दा धेरै तपाईँहरूको साथ चाहिन्छ मलाई होइन। त्यही भएर तपाईँहरूको साथ मेरो प्रिय हुनेछ भन्दै आजको भिडियोलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू वाचिङ फर माकुम्बा अनलाइन युट्युब च्यानल। प्लिज न्यू कल सब्सक्राइब माई युट्युब च्यानल, सपोर्ट माई युट्युब च्यानल।
नभए अनलाइन युट्युब च्यानललाई सबैले सपोर्ट गरिदिनु होला अल द कलेजेस लभ यु सो मच थ्याङ्क यू सो मच नेक्स्ट भिडियो एगेन अर्को भिडियोमा आउने छु तपाईँहरूलाई बाजा गर्दै म आज भने म उत्तम लिम्बू यहीँ बिदा हुन चाहन्छु नमस्ते हस्त सेवा सेवारो नोगेन